त्रिवेणी धाममा चाहिँ आएका छौँ। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हेतुले आज आइएको यो ठाउँ अत्यन्त रमणीय छ, अत्यन्त सुन्दर छ। र हामी जुन अब नेपाल भारत बिचको सम्झौता अनुसार भएको गण्डक नहरको अलिकति माथि हामी त्रिवेणी धामको मूल क्षेत्रमै छौँ। मन्दिर माथि मन्दिर छन् तल नदी। अब हामी बिस्तारै बिस्तारै हामी यो गङ्गाको सैर गर्ने क्रममा छौँ, लागेका रहेका छौँ। र यसबाट हामी चाहिँ अब रामायणकालीन क्षेत्र जुन लवकुश रहेको वाल्मीकि आश्रमतर्फ प्रवेश गर्दैछौँ। र हामी यस मार्फत चाहिँ हामी सबैलाई हामी नेपाली भएर नेपालको विभिन्न ठाउँहरूको बारेमा जानकारी दिनुपर्ने हुन्छ। नेपालको बारेमा चाहिँ आफ्नो देशको बारेमा यही प्रमोट गर्नुपर्ने कुराहरू धेरै छन्, चुकेका कुराहरू कतिपयलाई थाहा नभएको कुराहरू छन्। यी कुराहरूलाई चाहिँ हामी यो संसारमा चाहिँ अथवा विभिन्न मिडिया मार्फत सबैलाई अनुरोध गर्छौँ, आफ्ना ठाउँहरू नेपालका ठाउँहरू सकभर सक्दोसम्म हामी सबै ठाउँमा जाउँ, सबै ठाउँको बारेमा जानकारी लिउँ र यस यो जानकारी चाहिँ अरूलाई पनि पुर्याउँ भन्ने आशा गर्दछु। त्यहाँ गएपछि फेरि मान्छे तर्सिन्छ। यो गहिरो छ होइन सर, यो यस्तो हिँड्ने ठाउँमा त बर्बादै हुन्छ त। अँ त्यही भने त त्यहाँ आश्रममा मान्छेहरू छन्। क्यामेराले खिच्न त पाइन्छ, क्यामेरा खिच्न त पाइन्छ। यो चक्र यो के ठाउँ हो फेरि यो खासी
त्यो बेलामा सिलोटा भन्नु वाल्मीकि फेरि इन्डिया जाउँ कि नेपाल पहिला त अब जङ्गल सर यो ठाउँको बारेमा यसो केही जानकारी दिनु न अहिले हामी यो चितवन जिल्लाको चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने ठाउँ र धार्मिक महत्त्वको स्थल वाल्मीकि आश्रममा छौँ र यति बेला हामी देख्न सक्छौँ यहाँ वाल्मीकि आश्रमको एउटा महत्त्वपूर्ण स्थल वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थल भनेर यहाँ हामी देख्न सक्छौँ र त्यस्तै त्यति बेला वाल्मीकि आश्रममा सीता माता अनि लवकुश बस्दाखेरि उहाँहरूले आफ्नो दैनिक जीवनयापनमा गर्नुभएका क्रियाकलापहरू जस्तै पानी खाने इनार अनि गाग्रो पानीको गाग्रो राख्ने स्थल
अनि हवन कुण्ड लगायतका चिजहरू हामी त्यहाँ अगाडि देख्न सक्छौँ। र धार्मिक रूपले निकै नै महत्त्व बोकेको यस ठाउँमा पहिलाभन्दा अहिले धेरै संरक्षण भइरहेको छ र यही संरक्षणकै क्रममा हामी देख्न सक्छौँ अहिले सशस्त्र प्रहरी बलको क्याम्प पनि छ र विशेष गरी यो क्षेत्र भनेको नेपाल र इन्डियाको बोर्डर क्षेत्रमा पर्ने हुनाले दुवैतिरका धार्मिक पर्यटकहरू राम भगवान् राममा आस्था राख्ने पर्यटकहरू यस स्थलमा आएर यस वाल्मीकि आश्रम रहेका मन्दिरहरूको दर्शन गर्ने प्रचलन रहेको छ र धार्मिक महत्त्वले गर्दा पनि र राम र सीताको जुन चाहिँ एउटा आस्था रहेको छ हिन्दू भारततर्फका र नेपालतर्फका दुवैतर्फका धर्मावलम्बीहरूमा त्यसले गर्दाखेरि यो दुई देशबिचको सुमधुर सम्बन्ध पनि दुर्वचन सफल भएको छ र हामी देख्न सक्छौँ अहिले यो जङ्गल क्षेत्र भएको हुँदाखेरि रुखमा केही बाँदरहरू पनि देखिएका छन्। हुन त यहाँ त्यस्तो जङ्गली जनावरहरूको आक्रमण हुन्छ भन्ने समाचार त छैन तर बँदेल बाँदरहरू र कता कता भालुहरू पनि देखिन्छन् भन्ने कुराहरू जानकारी प्राप्त भएको छ यहाँका स्थानीयहरूबाट र यहाँको लगभग आधा घन्टाको पैदल दूरीमा हामी नारायण नदीमा पुग्न सकिन्छ गण्डकी र गण्डकी पारी हामी जानियो भने हाम्रो नेपालको पवित्र धार्मिक स्थल त्रिवेणी धाम छ र त्रिवेणी धाममा स्नान गरेर शिवजीको पूजा गरेर हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ। वाल्मीकि आश्रमतिर छौँ। वाल्मीकि आश्रममा यो हाम्रो नेपालमा पर्छ। इन्डियाले वाल्मीकि आश्रम भारतमै पर्छ भन्ने भए तापनि वास्तवमा भन्यो भने वाल्मीकि आश्रम नेपालमै हो र मेरो विचारमा त राम पनि पक्कै पनि अयोध्यामा नजन्मिएर नेपालमै जन्मेको जस्तो लाग्छ किनभने वाल्मीकि र यो ठठेरी नजिकै छ। त्यस हिसाबले राम पनि अयोध्या होइन नेपालमै जन्मेको मैले अनुमान गर्दछु। धन्यवाद। Thank you.